पहिलो पटक 9 महिना र दोस्रो पटक 10 महिना मात्र प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक यानि कि यो पटक भने पछिल्लो 18 महिनाबाट प्रधानमन्त्रीको कुर्सीमा छन्। 2079 साल पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री बन्दै गर्दा प्रचण्डले दौरा सुरुवाल लगाएर शपथ ग्रहण गरेका थिए। यसरी दौरा सुरुवाल कहिल्यै नलगाउने र यसको खुलेरै विरोध गर्ने प्रचण्डले दौरा सुरुवालमा शपथ ग्रहण गर्नुले धेरै ठूलो अर्थ राख्थ्यो। उनले आफ्नो यो कार्यकाल अरूभन्दा भिन्न हुनेछ भन्ने सन्देश दिन खोजेको जस्तो पनि देखिन्थ्यो। उनी स्वयंलाई पनि थाहा थियो यो पटक डु अर डाईको स्थिति छ भनेर। यदि राम्रो काम नगर्ने हो भने आफू सँगसँगै पार्टी नै अर्को चुनावमा पत्थासाप हुनेवाला छ भन्ने उनलाई मजाले थाहा थियो। तर 18 महिना बितिसक्दा पनि उनको यो कार्यकाल उल्लेखनीय र नतिजामुखी भने हुन सकेको छैन। उनले धेरै समय सत्ता गठबन्धनका दलहरू रिजाउन र सत्ता टिकाउनमै खर्चिनु परेको छ। प्रचण्डले प्रधानमन्त्री हुँदै गर्दा यो आफ्नो कार्यकाल नाम लेखाउन या सिंहदरबारमा फोटो झुन्ड्याउनका लागि मात्र होइन, म हरेक पटक रिपोर्ट कार्ड सहित सदनमा उपस्थित हुन्छु भनेर भनेका थिए। तेस्रो पटक प्रधानमन्त्रीका नाम लेखाउन वा सिंहदरबारमा अर्को कार्यकालको फोटो झुन्ड्याउन मात्र म यहाँ उभिएको पटक्कै होइन। म विश्वास दिलाउँछु हरेक पटक संसदमा म उपलब्धिको डाटा र रिपोर्ट कार्डका साथ उपस्थित हुनेछु। तर अहिले अवस्था हेर्दा उनको काम नै त्यही फोटो झुन्ड्याउने बाहेक अरू केही भएको जस्तो देखिँदैन। त्यसैले त यो देशको प्रधानमन्त्री को हो भन्दै प्रश्न सदनमै उठ्न थालेको छ र प्रचण्डले मै हो भन्दै सदनबाटै चिनाउनु परिरहेको छ। नेपालमा प्रधानमन्त्री छ कि छैन, यही हुनुहुन्छ कि जानुभयो, यो प्रश्न सोध्ने मान्ने। नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। अब यसरी म प्रधानमन्त्री हो भन्दै चिनाउँदै हिँड्नु परेपछि प्रचण्डले पक्कै पनि रिपोर्ट कार्ड सहित सदनमै आउँछु भनेको कुरा पनि बिर्सिए होला। एकै दिनमा 3-4 वटा कार्यक्रमको उद्घाटन गर्न पुग्ने प्रचण्डले आफ्नो रिपोर्ट कार्ड बनाउन भ्याएनन् होला। केही छैन, ठिकै छ, हामी आफैले उनको रिपोर्ट कार्ड बनाइदिएका छौँ। सो आज उनकै यो 1.5 वर्षको कार्यकाललाई इनडेप्थमै एनालाइसिस गर्दै प्रधानमन्त्री प्रचण्डको रिपोर्ट कार्ड प्रस्तुत गर्ने कोसिस गरेका छौँ। 100 मार्क्समा यहाँहरूकै मार्किङ अनुसार प्रचण्डले कति नम्बर पाउलान् त? प्रस्तुत छ आइडिएस रिपोर्ट कार्ड अफ पीएम प्रचण्ड। प्रधानमन्त्री प्रचण्डको पार्टी माओवादी केन्द्र तत्कालीन 5 दलीय गठबन्धनबाट चुनाव लडेको थियो। कांग्रेस, माओवादी, नेकपा एस, लोकतान्त्रिक समाजवादी र जनमोर्चा। राजनीतिक भाषामा यसलाई प्री इलेक्सन एलाइज भनिन्छ। तर चुनावको रिजल्ट आएपछि गठबन्धनको मुख्य दल नेपाली कांग्रेसले उनलाई प्रधानमन्त्री स्वीकार गर्न चाहेन। तुरुन्तै उनी बालुवाटारबाट दौडिएर बालकोट पुगे। बालकोटमा केपी ओलीले उनलाई प्रधानमन्त्री बनाइदिन टिम खडा गरेर बसेका थिए। त्यसअगाडिको 5 वर्ष रडाको मचाएका नाटक र नौटङ्की गरेका प्रचण्ड र ओली कुनै लाजै बेगर फेरि मिल्दै थिए। एउटा गठबन्धन टुक्राएर अर्कोमा प्रचण्ड पुग्दै गर्दा संसार लजायो, तर प्रचण्ड लजाएनन्। विपक्षी गठबन्धनको मुख्य दल एमालेको समर्थन लिएर उनले लाजै बेगर प्रधानमन्त्री खाइ छाडे। यहीँबाट पनि बुझिन्छ कि उनलाई यो पटक जसरी पनि प्रधानमन्त्री बन्नु थियो भनेर। 2064 सालमा 50% प्रत्यक्षतर्फको सिट जितेको माओवादीले यो पटक मुस्किलले 10% सिट जितेको थियो। अब 15 वर्षमै यसरी खिँदै पत्तासाप हुन लागेको पार्टी अर्को सालको चुनावमा सकिने नै हो कि भन्ने डर प्रचण्डलाई थियो। त्यसैले यो पटक उनलाई जसरी पनि प्रधानमन्त्री बन्नै पर्ने थियो। उनले यो कार्यकालमा केही बाँकी रहेका आफ्ना अधुरा कामहरू पुरा गर्नुपर्ने थियो। परिवारका सबै सदस्यलाई कुनै न कुनै पोस्टमा पुर्याउनु त पर्ने नै थियो। त्यो सँगसँगै उनले विशेष गरी 10 वर्षे सशस्त्र युद्धका गल्तीहरूलाई लुकाउनु, त्यति बेलाको हिसाब किताब मिलाउनु र त्यति बेलाका आफ्ना अपराधले कहिल्यै पनि जेल जानु नपर्ने खाले कानुन बनाउनु पर्ने थियो। अब त्यसका लागि उनी जोसँग पनि मिल्न तयार थिए। उनले सुरुमा त एमालेसँग मिल्दै राप्रपा र रासोपा लगायतका दलहरूलाई लिएर सरकार बनाए। तर त्यो गठबन्धन 1 महिना पनि टिकेन। राष्ट्रपति निर्वाचनसम्म पुग्दा नपुग्दै उनी कांग्रेससँगको सहकार्यमै फर्किए, 10 दलीय गठबन्धनको सरकार बनाए। पछि फेरि कांग्रेसलाई लात्ताले हान्दै उनले एमालेलाई नै सरकारमा भित्राए। यसरी प्रचण्डमा कुर्सीको मोह त प्रष्ट देखिन्थ्यो, त्यो सँगसँगै अवसरवादको पराकाष्ठ पनि देखिन्थ्यो। जे होस्, पहिला 9-10 महिनामै राजीनामा दिन बाध्य भएका प्रचण्डको सरकारले 1.5 वर्ष पुरा गरेको छ। उनका अघिल्ला सरकारसँग तुलना गर्ने हो भने सायद यही नै उनको तेस्रो पल्टको कार्यकालको सबैभन्दा ठुलो उपलब्धि हो। प्रतिनिधि सभामा करिब 12% मात्रै हिस्सा भएर पनि
18 महिना प्रधानमन्त्री बनेका दाहाल यसपटक संसदीय राजनीतिमा अब्बल खेलाडीकै रूपमा साबित भए। यो 18 महिनामा गठबन्धन टुट्ने र फुट्ने भइरह्यो। सुरुको 1 वर्षमै 12 पटक मन्त्रीमण्डल हेरफेर भयो, तर दाहालको कुर्सीलाई केही भएन, कसैले हल्लाउन सकेन। सिंहदरबारमा गठबन्धन फेरेपछि प्रदेशमा पनि सरकार फेरिन्थ्यो। कोशी प्रदेशमा त 5औं पटक सरकार हेरफेर भइसकेको छ। अघिल्लो केपी ओली सरकारको असंवैधानिक संसद विघटनको विरोध गरेर सडकमा उत्रिएका प्रचण्ड उनकै नेतृत्वमा कोशीमा आफू अनुकूल सरकार बनाउन असंसदीय हरकतहरू मात्र भएन, पटक पटक संविधान मिच्ने काम समेत भयो। यसले प्रधानमन्त्री प्रचण्डलाई अझ हिपोक्रेट नै बनाइदियो। यसरी जसोतसो सरकार टिकाउन सफल भएका प्रचण्डले उपलब्धिमूलक काम भने खासै केही गरेका छैनन्। बरु उनले सबैभन्दा बढी औपचारिक कार्यक्रममा जाने रेकर्ड भने बनाएका र उनी हरेक दिन जस्तो 3-4 वटा औपचारिक कार्यक्रममा भाषण दिन पुग्थे। अब कामकै कुरा गर्नुपर्दा भ्रष्टाचार विरुद्ध उनले केही ठूला काण्डहरूको फाइल त खोले, तर जब त्यस्ता काण्डहरूमा हाई प्रोफाइलको संलग्नता देखियो तब भने उनले खुट्टा कमाउन थाले, फाइल नै बन्द गरे। बिस्तारै उनका अनुसन्धान पनि म कुटे जस्तो गर्छु, त रोए जस्तो गर है, अरूलाई देखाउनु पर्छ भन्ने खाले जस्तो भयो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै गरिएको करोडौंको ठगी प्रकरणको पर्दाफास प्रचण्ड सरकारले गर्यो र यो साँच्चीकै एप्रिसिएबल कुरा पनि थियो। ठूलो सफलता थियो यो। पूर्व उप प्रधानमन्त्री एवं एमाले सचिव टोपबहादुर रायमाझीदेखि निवर्तमान गृहमन्त्री बालकृष्ण खाँड र बहालवाला सचिव टेकनारायण पाण्डे सहितका हाई प्रोफाइलहरू पक्राउ परे। तर अनुसन्धान गहिरिँदै जाँदा शीर्ष नेता र परिवारसम्मै भ्रष्टाचारको लहरो जोडिएको देखे पछाडि उनी रोकिए। फलस्वरूप प्रमाण जुटाइरहेको प्रहरी अधिकारीहरूको उनले सरुवा नै गरिदिए। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ प्रधानमन्त्रीको यो कदमप्रति असन्तुष्ट थिए। अहिले नयाँ गृहमन्त्री छन्, उनी त यस्ता भ्रष्टाचारका फाइल खोल्नु भन्दा पनि आफ्नै काण्डका फाइलहरू लुकाउनमै व्यस्त छन्। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पनि पूर्व प्रधानमन्त्रीहरू नै जोडिए पछाडि प्रधानमन्त्री प्रचण्ड रोकिए। पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र डाक्टर बाबुराम भट्टराई विरुद्ध मुद्दा नचलाउन उनले सिआइबीलाई दबाब दिए। प्रचण्डको सुशासनलाई गिज्याउने अर्को घटना हो सुन तस्करी अनुसन्धान। त्रिभुवन विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन तस्करी भइरहेको पुष्टि हुने घटनाहरू पटक पटक दोहोरिए पनि माओवादी नेताहरू जोडिए पछाडि अनुसन्धान नै रोकियो। भेपमा लुकाएर ल्याइएको 9 किलो सुन तस्करी प्रकरणमा माओवादी उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरा जोडिएको प्रमाण नै भेटियो। महराले 22 पटक र उनका छोरा राहुलले 234 पटक मुख्य अभियुक्त ली हानसङसँग फोन सम्पर्क गरेको सिआइबीको रिपोर्टमै सार्वजनिक भयो। गृहमन्त्रीमा रवि लामिछाने आएपछि महरालाई समाउन त समाए, तर केही दिनमै प्रचण्डकै दबावमा छाड्न बाध्य भए। अब आफ्ना कार्यकर्ताको निर्मम हत्या गरिएको गौर हत्याकाण्डको अनुसन्धानलाई पनि प्रधानमन्त्री प्रचण्डले सत्ता सौदाबाजीको औजार बनाए। सो घटनाको फाइल देखाएर उनले उपेन्द्र यादवलाई साइजमा राख्न खोजे। राष्ट्रिय मानव अधिकार आयोगले यादवलाई मुख्य अभियुक्त मानेर मुद्दा चलाउन सिफारिस गरेको थियो, तर यादवले सरकार छाड्ने चेतावनी दिए पछाडि प्रचण्डले आफ्नै कुर्सी जोगाउनका लागि भए पनि चुप लाग्नु पर्यो। यसरी फाइल खोल्ने कुरा त उनको सरकार टिकाउने अस्त्र मात्र बनिरहेको छ। बाबुराम र माधव नेपालले चुइक्क गर्दा ललिता निवासको फाइल देखाएर धम्काउँछन्। ओलीले न्यू खोज्दा गिरिबन्धुको कुरा झिक्छन्। देउबाले झ्याउ गर्दा भुटानी शरणार्थीको कुरा निकाल्छन्। यति मात्र होइन, पूर्व राजा ज्ञानेन्द्र काहीँ कतै देखा परे भने पनि दरबार हत्याकाण्डको फाइल खोलौँ भन्छन्। जे होस् धम्क्याएर डर देखाएर जे गर्न सकिन्छ गरेर उनले सरकार टिकाएकै छन्। सरकार टिकाउनका लागि उनी आफै कहिले अदालत बनिदिन्छन्, कहिले रवि लामिछानेको प्रवक्ता बनिदिन्छन्। रवि लामिछानेको सरकारी ठगी काण्डमा प्रचण्डले नै स्पष्टीकरण दिँदै हिँडे। उनी नै अदालत हुन् जसरी रविजी निर्दोष हुनुहुन्छ भन्दै हिँडिरहे। कैलाश सिरोयालाई अनुसन्धान गर्न हिरासतमा राख्दा पनि प्रचण्डले नै मलाई उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ, यो हल भइ नै हाल्छ भनेर मिडियामा फैसला सुनाउँदै हिँडे। जे होस् आफूलाई चाहिने मान्छेलाई रिजाउने काम मजाले गरिरहेका छन् प्रचण्डले। गिरिबन्धुको केसमा त झन् ओली देउबा हुँदै सूर्यबहादुर थापासम्मै मुसिएका छन्। 2058 सालमा शेरबहादुर देउबाको पालामा 19 बिघा जग्गा बिक्री गर्ने अनुमति दिएको थियो। सूर्यबहादुर थापा प्रधानमन्त्री हुँदा 61 बिघा बिक्री गर्ने अनुमति दिएको थियो। अनि ओलीले त मनपरी जग्गा साट्नका निम्ति कानुन नै ल्याइदिएका थिए। यसरी सबै प्रमाण हुँदा हुँदै पनि प्रचण्डले ती फाइलहरू खोल्ने
छायाड गरेका छैनन्। यो फाइल खोल्ने हो भने आफ्नो कुर्सी जाने प्रचण्ड र रवि दुवैलाई राम्रोसँग थाहा छ। त्यसैले पनि उनीहरूले यो कुरालाई आफ्नो कुर्सी टिकाउने अस्त्रको रूपमा मात्र युज गरिरहेका छन्। अब प्रचण्ड यो पटक प्रधानमन्त्री हुनुको मेन रिजन भनेको शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउनु थियो। इन्टायर हिस्ट्री अफ नेपालको यो तेस्रो भिडियो हेर्नु भएको थियो भने यहाँलाई राम्ररी थाहा होला शस्त्र युद्ध र शान्ति सम्झौताका कामहरू कि त प्रचण्ड प्रधानमन्त्री हुँदा भएका छन् कि त बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा भएका छन्। त्यसैले पनि यो पटक आफू नै प्रधानमन्त्री भएको बेला फास्ट ट्र्याकबाट कानुन ल्याएर आफू प्रधानमन्त्री सधैँ संक्रमणकालीन न्याय टुङ्गाउन प्रचण्ड चाहन्थे। तर संसदका 3 अधिवेशन सकिँदा पनि विधेयकमा अझै प्रगति हुन सकेको छैन। यही विषयमा राष्ट्रपतिले त एकपटक मानव अधिकार आयोग, बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको सिफारिसलाई कार्यान्वयन गरिनेछ भनेर भनेका थिए। तर यस सम्बन्धी विधेयक संसदमा दर्ता भए तापनि दलहरूबीच सहमति भने हुन सकेको छैन। अब इकोनोमिक पर्सपेक्टिभबाट हेर्दा देशमा मन्दी छ। अहिले अलिकति सुधार हुन लागेको हो कि जस्तो देखिन्छ। तर समग्रमा सरकारले अर्थतन्त्र जतिसुकै सुधार भएको भाषण गरे पनि सूचाङ्कहरूले त्यसो भन्दैनन्। वर्षभरि नै आर्थिक मन्दीको हल्ला चलिरह्यो। शहरी क्षेत्रमा 40% भन्दा धेरै सटरहरू बन्द हुने स्थितिमा पुगे। शेयर बजारको हालत त्यस्तै छ। आर्थिक सङ्कटको काली लाग्दो यो स्थितिमा सुधार ल्याउने गरी सरकारले कुनै नयाँ योजना ल्याउन सकेन। अहिले सरकारले ल्याएको बजेटकै संसदमा विरोध भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य वात्त घट्दा पनि पुरानै दर रेटमा बिक्री गरेर 9 महिनामै नेपाल आयल निगम नाफामा उक्लियो। त्यसको सिधा प्रभाव बजारमा पर्न गयो, जसकारण महँगी नियन्त्रणभन्दा बाहिर पुग्यो। यसरी एउटा संस्था फाइदामा त गयो, तर समग्रमा महँगाई यही कारणले बढिरह्यो। उल्टै अर्थतन्त्रमा नकारात्मक असर पर्यो। यही बीचमा एफएटिएफको ग्रे लिस्टमा नेपाल पर्न सक्ने खतरा अझै टरेको छैन। विदेशी लगानी भित्राउन गरिएको इन्भेस्टमेन्ट समिट सुपर फ्लपै भयो। त्यस्तै कानुनी राज्यको सवालमा प्रधानमन्त्री प्रचण्डले बारम्बार पदीय मर्यादाको खिल्ली उडाइरहेका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका शीर्ष नेताहरू विप्लव र खड्गबहादुर विश्वकर्मा विरुद्ध अदालतले पक्राउ पूर्ति जारी गरेको छ। प्रचण्डले विश्वकर्मालाई प्रधानमन्त्री निवास बालुवाटारमै बोलाएर भेट्छन्। टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीलाई सर्वोच्च अदालतले जन्मकैदको फैसला गर्यो। फैसलाको पूर्ण पाठ समेत नआउँदै चौधरीलाई प्रचण्ड सरकारले आम माफी सिफारिस गरिदियो। राष्ट्रपतिले एकैछिनमा त्यसमा साइन गरेर चौधरीलाई जेलमुक्त गराइहाले। गुण्डा नाइके रिगल ढकालको केसमा पनि त्यस्तै भयो। नेपालगञ्जका चेतन मानन्दरलाई दिन दहाडै खुडा प्रहार गरी हत्याको आरोप ठहर भए पछाडि रिगल ढकाल जन्मकैदमा थिए। आधा पनि कैद सजाय नकाट्दै उनलाई सरकारले कैद मिना गरिदियो। पछि मानन्दरकी पूर्व पत्नी भारतीले दिएको रिटबाट कैद मिनाहा उल्टिएको थियो। त्यस्तै बालकुमारीमा भएको गोलीकाण्डमा आफ्नै मन्त्री प्रकाशज्वाला नै दोषी साबित हुँदा पनि प्रचण्डले उनी विरुद्ध केही गरेनन्। उल्टै त्यो घटना गणतन्त्र विरोधीहरूले गरेको भन्दै भाषण गरे। यो घटना पछाडि प्रचण्डलाई 17,000+2 को आरोप लाग्यो। 17,000+2 मात्र होइन, उनलाई आरोप त 17,002+10 को पनि लाग्नुपर्ने हो। सरकारकै लापरवाहीको कारण इजरायलमा पढ्न भनी गएका 10 जना नेपालीको समयमै उद्धार नभएकाले मृत्यु भयो। त्यही युद्धमा अपहरणमा परेका नेपाली युवा विपिन जोशीको अझै उद्धार हुन सकेको छैन। हुन त कति चाँडै हामी यस्ता कुराहरू बिर्सिहाल्छौँ नि है। इन्स्टामा फ्री प्यालेस्टाइन र अल आइज अन राफा भन्दै स्टोरी हाल्ने हाम्रा सोकल्ड इन्फ्लुएन्सरले फ्री विपिन जोशी भनेर कहिल्यै भनेको लेखेको देख्नु भएको छैन नि। अब फेरि प्रचण्डकै कुरामा आउनु पर्दा प्रचण्ड सरकारले राम्रो काम केही नगरे पनि एउटा सरकारले गर्नुपर्ने न्यूनतम काम भनेको जनतामा आशा जगाउने हो। केही नगरे पनि जनतामा आशा देखाउन सक्नु पर्थ्यो। तर उनी प्रधानमन्त्री भएदेखि जनतामा बढेको निराशा उनले 18 महिनामा पनि चिर्न सकेनन्। बरु उल्टै विदेशिनीको सङ्ख्या बढेको बढै गर्यो। गत आर्थिक वर्ष मात्र 16 लाखले विभिन्न प्रयोजनका लागि देश छाडे। ब्रेन ड्रेनको समस्या उस्तै छ। यस्तो विदेश पलायनलाई रोक्नेतिर प्रचण्डको ध्यान खासै गएन। बरु उल्टै कोरिया जान्छौँ भन्नेहरूमाथि गोली चल्यो अनि पढ्न विदेश जान्छौँ भन्नेहरूलाई एनओसी दिन टाइट गरियो। अझ प्रधानमन्त्रीलाई त आफ्नै जागिर कति टिक्ने हो भन्ने थाहा छैन। बिहान उठ्दा साँझसम्म मै प्रधानमन्त्री हुन्छु कि अर्कै फेरिन्छ भन्ने नै पिर्छ। यसरी प्रधानमन्त्री स्वयंलाई त आफ्नो जागिर कति टिक्ने हो भन्ने थाहा छैन। अब अरूको जागिरको त के कुरा गर्नु। जब क्रिएसनमा त थोप्पो काम गर्न नसकेका प्रधानमन्त्रीकै कार्यकालमा
635 जना सरकारी कर्मचारीले आफ्नो जागिरबाट राजीनामा दिएका छन्। यसले सरकारी जागिरमै घट्दै गरेको लोकप्रियता या भनौँ सरकार र राष्ट्रमाथि नै घट्दै गरेको विश्वास पनि देखाउँछ। अब प्रचण्ड प्रधानमन्त्री हुँदा भएको केही राम्रा कामहरूको पनि कुरा गरौँ। उनको 1.5 वर्ष कार्यकालमा 786.68 किलोमिटर बाटो कालो पत्रे भएको छ र नागढुङ्गा टनलको पनि ब्रेक थ्रु भएको छ। त्यसलाई पनि राम्रै उपलब्धि मान्न सकिन्छ। त्यस्तै 1,62,000 सुरक्षित आवासको निर्माण भई हस्तान्तरण भएको छ। त्यस्तै गैर आवासीय नेपालीहरूको आफ्नो पुर्खाहरूसँगको साइनोलाई जीवित राख्नका निम्ति गैर आवासीय नागरिकता वितरणको पनि प्रक्रिया सुरु भएको छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनी गुटेरसको नेपाल भ्रमणलाई सरकारको कूटनीतिक उपलब्धिको रूपमा मान्न सकिन्छ। इजरायल हमास युद्ध चलिरहेको बेला उनको नेपाल भ्रमणले अन्तर्राष्ट्रिय रूपमा विवादको विषय भए पनि नेपालका लागि भने जलवायु परिवर्तनको मुद्दा उठाउने राम्रो मौका बन्यो। फलस्वरूप दुबईमा भएको कोप 28 को सम्मेलनमा नेपालको प्रभावकारी उपस्थिति भयो। भारत सरकारसँगको ऊर्जा सम्झौतालाई पनि प्रचण्ड सरकारको उपलब्धि मान्न सकिन्छ। पछिल्लो 1 वर्षमा नेपालले 700 मेगावाट इलेक्ट्रिसिटी एक्सपोर्ट गर्यो अनि त्यसबापत 15 अर्ब 25 करोड रुपियाँ भित्रियो पनि। यो रकम अघिल्लो इयरको कम्पेरिजनमा 31.28% बढ्यो र यही एक्सपोर्टलाई अब आफ्नै कार्यकालमा 700 मेगावाटबाट 1400 यानि कि डबल बनाउने पनि प्रधानमन्त्रीको प्लान छ। अब एक्सपोर्ट डबल होला या नहोला त्यो त समयले नै बताउने छ, तर तपाईँको घरको इन्टरनेटको स्पिडलाई भने अब तपाईँले सजिलै डबल बनाउन सक्नुहुन्छ। कहिलेकाहीँ साँझ अथवा पिक युजेज टाइममा गेम खेल्दै गर्दा या केही डाउनलोड गर्नुपर्दा इन्टरनेटको स्पिडको कारण त्यो काम एकदमै ढिलो भइदिन्छ। यस्तो समस्या तपाईँले भोगिराख्नु भएको छ भने यसरी माई वर्ल्ड लिङ्कको एपमा गई मेगा बुस्टमा क्लिक गरेर 3 दिनका लागि, 5 दिनका लागि, 10 दिनका लागि या आफ्नो इन्टरनेट प्लान रहिन्जेलका लागि इन्टरनेटको स्पिडलाई इन्स्टेन्टली डबल बनाउन सक्नुहुन्छ। यसको स्टार्टिङ प्राइस जम्मा 50 रुपियाँ मात्र छ। तल डिस्क्रिप्सनमा दिएको लिङ्कबाट तपाईँ आफ्नो एपमा यो अफर आइसक्यो कि छैन चेक गर्न सक्नुहुन्छ र आइसकेका रहेछ भने जुनै बेला पनि इन्स्ट्यान्टली इन्टरनेटको स्पिड डबल बनाउन सक्नुहुन्छ। ओके, ब्याक टु द भिडियो। अब प्रधानमन्त्रीको सबै कुरा एनालाइसिस गरिसके पछाडि उनले 100 मा कति नम्बर पाउलान् त? तपाईँले हाम्रो रिपोर्ट कार्ड सिरिजका अघिल्ला भिडियोहरू हेर्नु भएको छ भने मेयरहरूको केसमा मेयरको मेजर 20वटा काम हुन्थ्यो र तिनै 20वटा कामहरूमा हरेकमा उनीहरूले कतिको प्रभावकारी काम गरिरहेका छन् त भनेर हामीले हरेक हेडिङमा मार्किङ गर्ने गरेका थियौँ। अब प्रधानमन्त्रीको काम, कर्तव्य र अधिकार हेर्ने हो भने प्रधानमन्त्रीसँग खासै अधिकार हुने नै रहेन रहेछ। सबै अधिकार मन्त्रीमण्डलमा हुन्छ। प्रधानमन्त्रीको काम भनेको राइट पर्सनलाई राइट ठाउँमा राखिदिने हो, राइट मन्त्री छान्ने हो, हरेक सरकारी निकायका टपमा राइट मान्छेहरूलाई राखिदिने र काम उनीहरूले गर्ने हो। पीएमले बस फेसिलिटेट गरिदिने मात्र हो। तैपनि पीएमको रिपोर्ट कार्ड त निकाल्नु पर्यो। मेयरहरूको केसमा 75% मार्किङ यहाँहरूलाई दिएर 25% को मार्किङ हामी आफूले गरेका थियौँ। तर यो पटक भने हामीले यसको सम्पूर्ण जिम्मा 100% नै तपाईँहरूलाई दिएका छौँ। प्रधानमन्त्रीलाई 100 मार्क्समा कति नम्बर दिनुहुन्छ भनेर तपाईँहरूलाई नै सोधेर सर्वे गरेर एभरेज निकालेका छौँ। यहाँहरूको मार्किङ सुनाउनुभन्दा अगाडि म पहिला मेरो आफ्नो मार्किङ सुनाउन चाहन्छु। नेपालमै केही गर्छु भनेर बसिरहेको एउटा 24 वर्षीय युवाको पोइन्ट अफ भ्यूबाट यदि मैले पीएमलाई 100 मार्क्समा कति नम्बर दिने हो भनेर डिसाइड गर्नु पर्थ्यो भने म सायद 1.5 वर्ष अगाडि प्रचण्डले प्रधानमन्त्री बन्दै गर्दा के प्रमिस गरेका थिए र त्यसमा के डेलिभर गरे त भन्ने कुराको एनालाइसिस गर्थेँ होला। उहिलेका 10 वर्षमा देश दक्षिण एसियाकै 1 नम्बरमा पुग्छ जस्ता भाषण र आश्वासनहरूलाई एकैछिन बिर्सिदिउँ। यही पटक चुनावमा जाँदै गर्दा गरेका प्रमिसेसहरूलाई पनि एकैछिनलाई बिर्सिदिउँ। प्रधानमन्त्री भएको दिनको कुरा गरौँ। प्रधानमन्त्री भएको दिन गर्छु भनेका प्रमिसेसहरूलाई मात्र एकैछिन केलाउँ है त। अनि बल्ल मैले दिएको मार्किङ किन दिएँ भन्ने बुझ्न यहाँहरू सबैलाई सजिलो हुन्छ। 2079 साल पुस 26 गते संसदमा उभिएर सांसदहरूलाई विश्वासको मत माग्दै गर्दा प्रचण्डले 35 मिनटको स्पिच दिएका थिए। उक्त स्पिचको 8औं मिनटमा उनले यसो भनेका थिए, 1 वर्षभित्रै राष्ट्रिय परिचय पत्र वितरण अनि सुशासन, प्रभावकारी सेवा प्रवाह र समृद्धिका लागि नीतिगत र संरचनागत सुधार सरकारको अठोट हो। वेल, प्रधानमन्त्रीज्यू 1 वर्षमा राष्ट्र परिचय पत्र वितरण गर्छौँ भन्नुहुन्थ्यो। तपाईँ प्रधानमन्त्री हुनुभएको 18 महिना बित्यो। म आफैले राष्ट्र परिचय पत्र अप्लाई गरेको 14 महिना भयो। खै त मेरो राष्ट्र परिचय पत्र? राष्ट्र परिचय पत्रको प्रिन्टिङ रोकिएको छ। एकपटक डिपार्टमेन्ट अफ नेसनल आइडी एन्ड सिभिल रजिस्ट्रेसनमा फोन गरेर बुझ्नुहोस् त केले प्रिन्टिङ अड्किरहेको छ भनेर।
त्यो ठिक गर्न सक्नुहुन्न अनि नीतिगत कुरामा सुधार गर्ने भन्दै गफ गर्ने। नेसनल आइडी जस्तै विगत 1 वर्षदेखि लाइसेन्सको प्रिन्टिङ पनि रोकिएको छ। बरु राम्रो काम भन्ने कि दुःखद भन्ने, पासपोर्ट चाहिँ 2 दिनमै रेडी हुने रहेछ। अब विदेश जान्छु भन्दाखेरि पासपोर्ट चाहिँ बन्ने रहेछ। तर यही देशमा बसेर सरकारले दिने सेवा सुविधा अझै प्रभावकारी ढङ्गले लिन्छु भन्दा परिचय पत्र नै नपाइने रहेछ। अब अर्को पोइन्टमा लागौँ। तपाईँले आफ्नो स्पिचमा 13औं मिनेटमा यसो भन्नुभएको थियो, प्रशासनिक खर्चमा मितव्ययिता, बजेटमा अनुशासन, सार्वजनिक खर्चको उपलब्धि र उत्पादकता वृद्धि, राजस्व चुहाटमा कडा नियन्त्रण सरकारका प्राथमिकता हुनेछ। ओके, बजेटमा अनुशासन हुनेछ। अनुशासन भने चाहिँ के हो त? सबै बजेट तपाईँकै निर्वाचन क्षेत्रमा लगेर खनाउनेलाई अनुशासन भन्ने हो। तपाईँको सरकारले 2टा बजेट ल्यायो। पहिलो बजेट सबै नै तपाईँ केपी ओली र देउबाको निर्वाचन क्षेत्रमा लगेर खन्याउनु भयो। यो पटकको त कुरै नगरौँ। तपाईँको निर्वाचन क्षेत्र गोर्खा 2, एमाले अध्यक्ष केपी ओलीको निर्वाचन क्षेत्र झापा 5, भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको निर्वाचन क्षेत्र धनुषा 4 र अर्थमन्त्री वर्षमान पुनको गृह जिल्ला रोल्पामा मात्र बजेट परेको भन्दै अहिले संसदमा विरोध भइरहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले त संसदको रोस्ट्रममै बजेट पुस्तिकालाई च्यातेर यसमा विरोध जनाएका थिए। बजेटमा अनुशासन भएको भए यो हालत हुन्थ्यो त प्रधानमन्त्रीज्यू? त्यस्तै प्रधानमन्त्रीले त्यही दिन अब मलको अभाव हुँदैन, मलको अभाव भयो भन्ने समाचारहरू बन्दैन भन्नुभएको थियो। देखि आपूर्तिको चक्र अनुसार चाहिएको समय प्राप्त हुने गरी मल खरिद गरिनेछ र सँगसँगै मल कारखाना स्थापनाको पनि तयारी अगाडि बढाइनेछ। अब यो समाचारलाई हेर्नुहोस् त, 1 हप्ता अगाडिको समाचार हो यो। धनुषामा धान रोपाई सुरु, मल अभाव। अब देशैभर बल्ल धान रोपाई सुरु हुँदैछ। यस्ता समाचारहरूको त बाढी आउनेवाला छ प्रधानमन्त्रीज्यू। यहाँले त्यही दिन डाक्टर नर्सलाई यही देशमा सरकारी सेवामा आकर्षित गर्ने भन्नुभएको थियो। चिकित्सकहरूको सङ्ख्यामा वृद्धि, चिकित्सक र नर्सलाई सरकारी सेवामा आकर्षित गर्न सेवा सुविधामा पुनरावलोकनका लागि सरकार प्रतिबद्ध छ। तर एउटा दुःखद डेटा सुनाऊ। सन् 2023 मा 2318 जना चिकित्सकले विभिन्न देश जानका निम्ति नेपाल मेडिकल काउन्सिलबाट असल चारित्रिक प्रमाणपत्र लिएका थिए। जबकि त्यो वर्ष एमबीबीएस को लाइसेन्स परीक्षा उत्तीर्ण गर्नेको सङ्ख्या 2222 थियो। यानि कि जति डाक्टरहरू नेपालमा उत्पादन भइरहेका छन् त्योभन्दा बढी त वार्षिक रूपमा विदेशी रहेका छन्। त्यस्तै प्रधानमन्त्रीको अर्को महत्त्वाकांक्षी योजना थियो 1 वर्षभित्रै सबैको घरमा बिजुली पुर्याउने। 1 वर्षभित्रै 100% नागरिकमा बिजुली पुर्याइनेछ। प्रधानमन्त्रीले सबैको घरमा बिजुली पुर्याउने भने पनि उहाँको ध्यान चाहिँ विदेशतिर बिजुली पुर्याउनेतिर गयो। त्यो कारणले गर्दा आफ्नै देशमा भने बिजुली अझै मजाले पुग्न सकेन। अझ पर्यटकीय स्थलहरूमा त बिजुली पुग्नु पर्ने हो, त्यस्ता ठाउँमा पनि बिजुली पुगेको छैन भनेर समाचारहरू आइरहेका छन्। त्यस्तै प्रधानमन्त्रीज्यूले खेलकुदको सेक्टरमा पनि अनेक काम गर्ने भनेर भाषण गर्नुभएको थियो त्यो दिन पनि, र आजकल पनि हरेक दिन त्यो भाषण गर्दै हिँड्नुहुन्छ। नेपाली टिमले विश्वकप खेल्दै गर्दा जर्सी नै लगाएर गेम हेरेको फोटो हाल्नुहुन्छ। तपाईलाई नै म एउटा सानो कुरा सोध्न चाहन्छु प्रधानमन्त्रीज्यू। साँच्चै त्यो टियु क्रिकेट ग्राउन्डमा फ्लडलाइट लगाउने कुरा थियो नि, त्यो के भयो? यी सबै कुरालाई मूल्याङ्कन गर्दै म आफूले चाहिँ प्रधानमन्त्रीलाई समवेयर 20 देखि 25 को रेन्जमा मार्क्स दिन्थेँ होला। अब यो त मेरो आफ्नो मूल्याङ्कन भयो। अब लागौँ तपाईँहरूको मूल्याङ्कनतर्फ। अब यहाँहरूको मूल्याङ्कन हेर्दा हामी आफै पनि निकै खुसी भएका छौँ। यो लेभलको थटफुल र एकदमै बौद्धिक अडियन्स पाएका रहेछौँ भन्ने हामीलाई भएको छ, हामीलाई त्यो आभास भएको छ, महसुस भएको छ। किनकि यहाँहरूले नम्बर मात्र दिनुभएको छैन, उक्त नम्बर किन दिनुभयो भनेर जस्टिफाई हुने फिडब्याक पनि दिनुभएको छ। जस्तै एकजनाले पटक पटक गठबन्धन फेरेर देशमा इन्स्टेबिलिटी ल्याएको, भ्रष्टाचारका ठुला माछाहरू समाउन नसकेको अनि टिआरसी विधेयक अगाडि बढाउन नसकेकोले 1 मार्क्स दिएको भनेर भन्नुभएको छ। त्यस्तै कसैले चाहिँ प्रधानमन्त्री छ भन्ने फिल चाहिँ हुन्छ है, मिडियालाई राम्रो रेस्पोन्स गर्नुहुन्छ, एभोइड गर्नुहुन्न र आफूले गल्ती गरेको ठाउँमा आत्मा आलोचना पनि गरिरहनु भएको हुन्छ भनेर 99 नम्बर दिएको भन्नुभएको छ। त्यस्तै कसैले भने एकदमै खराब मानसिकता, जसरी पनि कुर्सीमा टिकिरहँ भन्ने मानसिकता भएकाले 0 दिएको भन्नुभएको छ। त्यस्तै कतिले भने न परिपक्वता छ न नैतिकता छ त बस परिवारवाद भनेर 0 दिनुभएको छ भने कतिले गणतन्त्र त ल्याउनु भयो तर त्यही गणतन्त्रलाई केरा गणतन्त्र आफै बनाउनु भयो भन्नुभएको छ। यसरी तपाईँहरू सबैजनाले दिनुभएको मार्किङलाई एभरेज गर्ने हो भने कति पाउँछन् त हाम्रो प्रधानमन्त्रीले? सबैको मार्क्सको एभरेज हेर्ने हो भने प्रधानमन्त्री प्रचण्डले 100 मा
17.12 मार्क्स पाउनु भएको छ। अब तपाईहरू यो मार्किङमा कतिको सन्तुष्ट हुनुहुन्छ त? सर्वेमा सहभागी हुन पाउनु भएन भने पनि अहिले तपाईले प्रधानमन्त्रीलाई मार्किङ गर्नु पर्यो भने कति नम्बर दिनुहुन्छ होला त? कमेन्टमा लेख्न नछुटाउनु होला। अनि अब गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री सबैजनाको रिपोर्ट कार्ड हामी ढिलो चाँडो ल्याउने नै छौँ। त्यति बेलका निम्ति च्यानललाई सब्स्क्राइब गरी रचनात्मक सल्लाह र सुझाव दिँदै गर्नुहोला। हस्त, थ्याङ्क यू फर वाचिङ।